क्षेत्र में चाहिँ दखल राख्ने राजनीतिक विशेषज्ञ भएको हुनाले वहाँ को हाइट वहाँ को गरिमा वहाँ को प्रतिष्ठा वहाँ नैतिक जिम्मेवारी वहन गर्न गएको अवस्था हो। तथापि चाहिँ के भन्दाखेरि अब पुरानै पार्टी वहाँ को बाध्यता मात्र हो सुवांगलाई समर्थन गर्नुपर्ने बाध्यता मात्र खास वहाँ को भित्री चाहना चाहिँ सुवांगलाई छैन हैन वहाँ चाहिँ के भन्दा एमालेको मात्र नेता हैन वहाँ त नेपालको चाहिँ सम्पूर्ण देश त विदेशमा रहेका व्यक्ति हुन सक्ने भोलिको प्रधानमन्त्री पनि हो भन्ने गौतम हैन असम्भव भन्ने कुरा छैन हामी प्रधानमन्त्री पनि हो वहाँ हैन वहाँको नेतृत्व र व्यक्तित्व सुन्नुस् न वहाँलाई चाहिँ के भन्दाखेरि अब वहाँ जान लाग्नु भएको छ उहाँलाई रोक्न मिल्दैन शोभायात्रा भन्नै पर्यो तथापि चाहिँ के भन्दाखेरि उहाँ गएर अर्थ न वर्ष गोविन्द गाई किन भन्दा त्यहाँ गएर अर्थ हुँदैन अर्थ पनि छैन तपाईँको त्यहाँ सम्मानित प्रचारले कुनै महत्व राख्दैन अर्थ न वर्ष गोविन्द गाई भन्नु नैतिक समर्थनको लागि जान लाग्छ तपाईँको समर्थन चाहिँ कसलाई हो त्यो मिलन लिम्बू होइन 200% जित्ने कुरा आउँछ त्यति अब हेर त फुटेज फुटेज भएर टाइसन बाहिर के गर्यो एमाले के गर्यो माओवादी के गर्यो सारा तरिक के भन्दा आज 32 वर्ष 28 वर्ष सम्म चाहिँ एमाले कांग्रेसले देशलाई भुट्यो भने अब आज कांग्रेस एमाले भुट्यो हैन अब मिलन लिम्बूकै हो त्यहाँ सुवास बाकी र भविष्य सुवास देउवाङ डम्बर चाहिँ खड्का एकेन्द्र भनौँ थिङ हुनुहुन्छ उहाँ सम्मानको पात्र हुनुहुन्छ उहाँलाई सम्मान मात्रै गर्ने तर चुनाव चाहिँ कसले जित्ने तर चुनाव त चुनावको जित्नेको अवस्था अहिलेको चाहिँ भनौँ समयकाल परिस्थिति सन्दर्भलाई हेर्नु पर्यो नि अहिले चाहिँ राष्ट्रिय राष्ट्रियको एउटा के भन्दा घन्टी भयो भएको अवस्थामा सम्मान छ बधाई छ तर के भने उहाँ सार्थक परिणाम हुँदैन उहाँको नैतिक जवाब दायी भएको हुनाले उहाँ जाँदै हुनुहुन्छ उहाँलाई शुभकामना छ राजाको छोरा राजा भने जस्तै नेताको छोरा नेतै हुनुपर्ने कुरा भनेर हो हैन वंशानुक्रम मैले चाहिँ के भन्छु सुहाग लिम्बू चाहिँ के भन्दा एकदम योग्य विज्ञ योग्य क्षमतावान मान्छे हुनुहुन्छ डम्बर चाहिँ अनि डम्बर योग्य क्षमतावान व्यक्तिले जसले चाहिँ देशलाई बेच्यो मुलुकलाई बेच्यो देशलाई यहाँसम्म पुऱ्यायो आर्थिक अर्थतन्त्र डामाडोल पर्यो देशको अस्मिता बेचियो देश चाहिँ देश युवा छोडेर भाग्ने गराए यस्ता पार्टीको त्यस्तै पछि लाएर टिकट लिनु उम्मेदवार हुनु नि उहाँले गल्ती गर्नु भन्ने मेरो प्रश्न हो कि ल हेर्नुहोस् यता पुण्य गौतम सर देश कति 70.5 वर्ष काङ्ग्रेस भन्नाले अब 7 सालमा जन्मियो काङ्ग्रेस कति 28-29 सालमा एमाले जन्मियो होला 30-40 वर्ष 50-60-70 काङ्ग्रेस एमाले खायो दुनो गाई जस्तो बनायो देश तर देश त विकास भएन अनि किन एमालेलाई जिताउने फेरि भन्नुभयो क्या देश साहबले पुरा सही हो उहाँको होइन नेताको छोरा नेतै हुनुपर्ने तपाईँहरू त राजाको जस्तो राजाको छोरा राजै हुनुपर्ने भएर राजसंस्था फाल्यौँ नि अनि सुवाङ नेमाङ जो सुभाष चन्द्र नेमाङको छोरा हुनुहुन्छ नेताको छोरा भन्दा नेतै बनाउनु पर्ने उहाँ त अब अरू नै गर्न सक्नुहुन्थ्यो नि त अरू योग्य उम्मेद्वार थिएन एमालेको उठाउनलाई 75% समय खानुभयो थप तपाईँले 10-15% खाइसकेपछि म यो बोल्ने कुरा थोरै नहोला म अल्पभाषी भएर थोरै कुरा बोल्छु तर पोइन्टको कुराहरू बोल्छु पहिलो कुरो त के हो भने लोकतन्त्र भनेको यस्तो ब्युटिफुल सिस्टम हो तपाईँको विचारसँग असहमत हुँदा पनि तपाईँको विचारलाई सम्मान गर्नुपर्छ भन्ने कुरा वास्तवमा भोल्टियर फ्रान्सेली दार्शनिकले प्रोभाइड गर्नुभएको छ र यसलाई म सम्मान गर्छु पहिलो कुरो त्यस कारण उहाँको वाक स्वतन्त्रता वैचारिक स्वतन्त्रताको पक्षमा छु र तपाईँको प्रश्नलाई पनि म अपमान गर्छु नम्बर एक नम्बर दुई म बाध्यता होइन आवश्यकता र रहरले पनि जान लागेको मलाई एक हिसाबले भन्नुपर्दा सुहाङ निम्बाङजीको व्यक्तित्व जत छ राजनीतिमा केही चिजमा पनि फिक्स डिपोजिट जस्तो सम्झिनु भएन नम्बर एक नम्बर दुई म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने 15 गते पछि 16 गते म भेटघाटतिर घुम्दै गरेको हुन्छु त्यो बेलासम्म मैले आदरणीय महान मेयर हर्क साम्पाङज्यूको लेबर क्याम्पमा पनि श्रमदान गरिसकेको हुन्छु ढुङ्गा पनि बोकिसकेको उहाँले त डिकेन्द्र सिंह थेगिमलाई समर्थन गर्नुभएको छ तपाईँले पनि हर्क साम्पालाई असाध्यै मान्नुहुन्छ उहाँले समर्थन गरेको क्यान्डिडेटलाई तपाईँको समर्थन किन हुँदैन यही कुरो मैले तपाईँहरूलाई बुझाउन सकिनँ कि राजनीतिमा मित्रता एउटा चिज हो विचार सर्वोपरि हुन्छ तर सर्वाधिक
मेरो हात चिला होला पैसा चिला होला खर्च हुन्छ त म के गरौ पार्टीले टन्न पठाउ कि के कसरी हुन्छ म आफ्नो व्यक्तिगत खर्चबाट जाँदै हुन्छ व्यक्तिगत व्यक्तिगत पार्टीको मैले एक कप चिया पनि खाएको छैन खान्न पनि किनभने मलाई दाल भात डुङ्गो खान भगवानको कृपाले पुर्ख्यौली सम्पत्तिले पुग्छ नम्बर एक नम्बर दुई म तपाईँलाई के भन्छु भने डेकेन्द्र सिंह थगिम व्यक्तिगत रूपमा असल मान्छे हुनुहुन्छ पहिला एमालेकै नेता हुनुहुन्छ हैन डम्बरजीको पनि म धेरै आलोचना गर्न चाहन्न प्रतिस्पर्धा तीव्र छ कसले जित्नुहुन्छ भन्नुहोस् त 16 गते 16 गते पछि म स्वाङ नेम्बाङ जिल्ला अबिर घसेर त्यही स्टेज भा विजय सभामा काठमाडौँ आउनेछु यो मेरो आत्मविश्वास हो त्यो पुरा होला पुरो डिसा पुरा होला उहाँको सपना हेर्नु 16 गते स्वाङ नेम्बाङलाई माला जात्रा लगाउनु सिंहदरबार अहिलेसम्म बधाई दिएर आउने हेर्नु उहाँको सपना पुरा होला अहिलेसम्म इलाममा यत्रो चाहिँ त्योभन्दा 35-40 वर्षसम्म न विकास भयो न समृद्धि भयो न बाटोघाटो भयो न त्यहाँको भनौँ कुनै पनि हालतमा हेर्नुहोस् किनभने उहाँ चाहिँ के भन्दा सम्मानित व्यक्तित्व भयो मैले मान्य नेतृत्व पनि हो उहाँले देशबाट के खोजा पनि छ उहाँको चाहिँ पहिचान भने के त्यहाँ सबै के त भन्दा मिलन लिम्बू पहिचान भने अब पहिचान सभ्यता सुवाङ लिम्बू त्यहाँ त के त भन्दा जात जातीय कुराहरू सबै नेपाली हो जात जाति कि जात जन्मना जाति सूत्र सभ्यता हो संस्कृति हो बोली हो भाषा हो त मान्यता हुनु पर्छ कोशी प्रदेश के अरे भनौँ किराँत प्रदेश नदिएर कोशी प्रदेश गरेर मान्यता दिने केपी शर्मा ओलीजी होइन सरदेश त्यहाँ पूर्व प्रधानमन्त्री उहाँले ढुङ्गा खानुभयो होइन कस्तो कुराहरू तपाईँले भने पहिचान पहिचानको कुराहरूमा चाहिँ सबै पहिचानवादी हामी चाहिँ नेपाल नेपाल देश हो नेपाली भनेको पहिचान हो त्यो पहिचानलाई बुझ्नु राष्ट्रिय पहिचान हुनु पऱ्यो हिमाल पहाड चढाइएकै हुनु पऱ्यो उहाँको के त राजनीतिक निष्ठा छ राजनीतिक दायित्व छ राजनीतिक परिदृश्यलाई उहाँले चाहिँ के भन्दा जानुहुन्छ उहाँलाई उहाँले स्वाङ लिम्बूजीलाई समर्थन गर्ने उहाँको बाध्यता हो पोलिटिकल राजनीति भनौँ पोलिटिकल पोलिटिकल परिस्थिति हो अनि उहाँले जित्नुहुन्छ भने ग्यारेन्टी के हो